अभिवादन। यदि तपाईं परमेश्वरको वचन सिक्नलाई यो भिडियोलाई क्लिक गर्दै हुनुहुन्छ भने तपाईँ सही भिडियोमा आउनुहुन्छ। आज म तपाईँलाई पहिलो कोरिन्थी 9 अध्याय अनि त्यसको 24 पदमा म लैजान गइरहेको छु। यदि तपाईँले 24 पदमा हेर्नुभयो भने त्यहाँ पावलले बताउँदछन्, दौडमा दौड्ने सबै दौडछन् तर पुरस्कार चाहिँ एउटाले पाउँछ कि यो तिमीहरूलाई थाहा छैन, तिमीहरू यसो यसरी नै दौड कि पुरस्कार पाओ भनेर लेखिएको छ। त्यहाँ कहिले नहोइलाइने पुरस्कारको बारेमा बताइएको छ। अब यो दौडको बारेमा एउटा ठुलो रहस्यको कुरा म तपाईँलाई बताउन गइरहेको छु, जो म आफै प्रेरित भएको छु। फिलिपीतिरको 14 बताइएको छ कि म निशानातिर दौडिन्छु, अनि त्यसपछि दोस्रो तिमोथी 14 अध्यायमा बताइएको छ मैले दौड सिद्धाएको छु, अनि हिब्रू 12:1-2 बताइएको छ म धेरै साथ त्यो दौडलाई दौडियो भनेर लेखिएको छ। कुनै पनि दौडमा कोही कम्पिटिटर्स छैन, हामी अरू क्रिस्चियनसँग दौडेर जितेर हामी पुरस्कार पाउने होइन। सम्धिले सम्धिलाई जित्ने, सम्धिनीले सम्धिनीलाई जित्ने दौड होइन यो। एउटा मण्डलीले अर्को मण्डलीलाई जित्ने दौड पनि होइन, एउटा मिनिस्ट्रीले अर्को मिनिस्ट्रीलाई जित्ने दौड पनि होइन। तर यो दौड कस्तो दौड हो त भन्दा, यो दौड आफूले आफूलाई जित्ने दौड हो, आफूले आफूलाई बसमा पार्ने दौड हो। त्यसपछि तपाईँले पढ्नुहोस् त्यो वचन, तपाईँले यो 9 अध्यायलाई पुरै पढ्नुहोस् अनि तपाईँले बुझ्न सक्नुहुन्छ। र जसले आफैले आफूलाई विजय प्राप्त गर्छ त्यसैले नै यो दौडमा जित्ने गर्दछ। जसले आफूले आफूप्रति आत्मसंयम राख्न सक्दछ त्यसले यो दौडलाई चाहिँ विजय प्राप्त गर्दछ। सबैजनाले इनाम पाउनेछौँ, हामी हरेकजनाले इनाम पाउनेछौँ जसले हामीले आफैले आफैलाई विजय प्राप्त गर्न सक्दछौँ। संसारमा मानिसहरूले संसारलाई जितिरहेका छन् तर आफैसँग हारिरहेका छन्, आफ्नो गोप्य कोठामा उनीहरू गुलाम बनेका छन्, कतिपय बानीसँग उनीहरू गुलामीमा छन्। तर प्रियहरू, जसले संसारलाई जित्छ जित्न खोज्छ नि त्यसले पहिले आफूलाई जितेको हुन्छ, जसले आफूलाई जित्छ त्यसले संसारलाई जितिरहेको हुन्छ। के तपाईँले आफूले आफूलाई जितिरहनु भएको छ वा आफैले आफैसँग हार्दै हुनुहुन्छ? यो एउटा दौड हो, यो दौडमा हामी आफैले आफूलाई जित्छौँ। आलस्यतामाथि, निन्द्रामाथि, हाम्रा आवश्यकतामाथि, हाम्रा कमजोरीमाथि हामी विजय प्राप्त गर्छौँ भने बल्ल हामी विजयवन्त भन्दा बढी बन्न पुग्दछौँ। परमेश्वरले हामी भित्र विजयवन्तको सामर्थ्य राख्नु भएको छ तर हामी बारम्बार आफैसँग लडी पनि रहेका हुन्छौँ, जित पनि रहेका हुन्छौँ। अब हामी शैतानसँग लड्दैनौँ त्यति, किनभने शैतानसँग त लडेर शैतान हारिसकेको छ। हामी त्यो जितलाई घोषणा मात्र गर्छौँ, खडा मात्र हुन्छौँ, तर हामी आफैले आफैसँग चाहिँ लडिरहेका हुन्छौँ। यो दौड हो, यो दौडमा हामीले आफैले आफूलाई जित्न खोज्दछौँ। पाउलले त्यही भन्दछ, म हावामा मुक्का हान्दिनँ, म निशानातिर दौडिन्छु, म लक्ष्य बनाएर दौडिन्छु। प्रियहरू, के तपाईँ अझ पनि हार्दै हुनुहुन्छ? यो दौड तपाईँले आफैले आफैसँग जित्नुपर्नेछ। यदि तपाईँले गोप्य रीतिले गोप्य ठाउँमा आफैले आफैलाई जित्नुभयो भने तपाईँ पब्लिकली पनि जित्न सक्नुहुन्छ। जो प्राइभेटली स्ट्रङ छ त्यो पब्लिकली पनि स्ट्रङ हुन्छ। त्यसैले प्राइभेटलाई फोकस गरौँ, प्राइभेटमा विजयवन्त पाऊँ। एउटा सफल मात्र बन्न कोसिस नगरौँ, एउटा असल विश्वासी पनि बन्न कोसिस गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको थियो, तपाईँका प्रार्थनाका विषयहरू छन् भने तपाईँ हामीसँग बाँड्न सक्नुहुन्छ, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। अनि यसको दोस्रो भाग हामी तपाईँका फेरि अर्को चुट्टी ल्याउनेछौँ। जय मसीह अनि जय मसीह।